यस्तो कोरोनाको विषम परिस्थितिमा पनि किसानलाई झन् सहयोग गर्ने सरकार र उद्योगपति मिलेर अनि झन् यसमा किसान मार्ने उपाय यो सरकार र उद्योगपति र हाम्रो प्रशासनले नेताहरूले गरिरहेका छन्। खेती किसानहरूलाई 8 गतेसम्म तपाईँको खातामा गइहाल्छ भनेर सम्झौता भयो, हामीहरूलाई घर पठाइदियो तर आएन। मैले भने कि तपाईहरू आफ्नो लडाई आफै लड्नुपर्छ। तपाईहरूको माग पैसा भने परिश्रमको कमाइ हो। उनले भन्छ कि नेताजी कसरी हुन्छ, म त मैले लुगा लगाएको हुन्छु, मैले चप्पल लगाएको हुन्छु, मेरो कुरा काठमाडौँमा कसले सुन्छ? मैले भने कि तपाईहरूको कुरा सुन्छ, तपाईहरू सङ्गठित हुनु। उहाँहरूलाई मैले 2 वर्ष अघि उखु किसान सङ्घर्ष समिति त्यहाँ गठन गरेँ र गठन गरेर त्यही गाउँबाटै आन्दोलनको शुभारम्भ गरेँ। हामी पनि जबसम्म कृषकले पैसा पाउनुहुन्न तबसम्म यही सडकबाट हामीले उहाँलाई साथ दिन्छौँ, सहयोग गर्छौँ। आर्थिक, नैतिक, भौतिक, सामाजिक हरेक किसिमले सहयोग गर्नको लागि तत्पर भएर देशभक्ति नेपाल अगाडि आएको छ। अहिले हामी 11 बजेदेखि 4 बजेसम्म यो अनिश्चितकालीन हो। जति बेलासम्म हाम्रो माग पुरा हुँदैन, यो सम्झौता गरेर मात्र हुँदैन, कार्यान्वयनमा ल्याउनु पर्यो। त्यसले गर्दा जति बेलासम्म कार्यान्वयन हुँदैन हामी यहाँ बस्ने काम गर्छौँ। हाम्रो आन्दोलन जारी रहन्छ, हामी यहीँ बस्छौँ, आन्दोलनमै बस्छौँ, हामी फर्किनेवाला छैन। दर्शकबिन नमस्कार, तपाईँलाई जागरण अनलाइन टिभीमा स्वागत छ। आज हामी माइतीघर मण्डलामा छौँ र यहाँ उखु किसानहरूले पौष 18 गते 2076 सालको नेपाल सरकारसँग भएको सम्झौता लागू गर, कार्यान्वयन गर भनेर नेपाल सरकारले झकझकाउने काम गरिराख्नु भएको छ र आज हामीहरू यही विषयमा केन्द्रित रहेर उहाँहरूसँग छलफल गर्नेछौँ। नमस्कार सर। नमस्कार। हजुरहरू यो 2076 साल पुष 18 गते नेपाल सरकारसँग भएको सम्झौता लागू गर भनेर प्रदर्शनमा उत्रिनु भएको छ। वास्तवमा यो जुन एउटा सम्झौता रहेको छ यस सम्बन्धी पनि के बताइदिनु होला? यो सम्झौतामा विगत लगभग तपाईको 2075 सालदेखि हामी पटक 4-5 चोटि आन्दोलन गऱ्यौँ यो उखु किसानहरूको विषयलाई लिएर। पछिल्लो वर्ष 17-18 दिनको आन्दोलन पछाडि सरकारसँग वार्ता भयो। सरकारले 5 बुँदे समझदारी गर्यो। यो 1 महिनाको भागा दिएको थियो। पछिल्लो वर्ष सरकारले 1 महिनाभित्र हामी पुराना बक्यौताहरू किसानहरू उखु किसानहरूको पुराना बक्यौता हामी पुरा गर्छौँ, भुक्तानी दिलाउँछौँ। जुन फ्याक्ट्री बन्द भएको छ त्यसको जे जथा सम्पत्ति बेचेर भए पनि किसानको बाँकी बक्यौता हामी चुक्ता गराउँछौँ भन्ने सरकारको प्रतिबद्धता थियो, समझदारी भएको थियो। र त्यो समझदारीको हिसाबले अहिले 1 वर्ष बितिसक्दा पनि सरकारले कति पनि पुरा गरेको छैन। त्यसले गर्दा किसान अहिले तपाईको बैंकबाट ऋण लिएका छन्, व्यक्तिबाट ऋण लिएका छन्, 5%, 18%, 20%सम्म ब्याजमा लिएका छन्। हाम्रो किसानको पैसा 5-5 वर्षसम्म एक किसानको 10-10 लाख रुपियाँ बाँकी छ। एउटा किसानको चिनी मिलमा उसको खेती नै उखु खेती हो र उखु मिलमा दिएको 5 वर्ष भइसक्यो, उसले पाएकै छैन पैसा, अनि कसरी बाँच्नु त त्यो किसानले? यस्तो कोरोनाको विषम परिस्थितिमा पनि किसानलाई झन् सहयोग गर्ने सरकार र उद्योगपति मिलेर अनि झन् यसमा किसान मार्ने उपाय यो सरकार र उद्योगपति र हाम्रो प्रशासनले नेताहरूले गरिरहेका छन्। यो नेता र सरकार र उसमा उद्योगपति मिलेर जनतालाई किसानलाई मार्ने उपाय बनाएका छन् एक प्रकारले। हजुर, अब यो प्रदर्शनले पनि यदि नेपाल सरकारले हजुरको माग यो जुन सम्झौता 2076 मै लागू भइसक्नु पर्ने हो, जुन अहिलेसम्म पनि लागू भएको छैन, यदि यो माग नेपाल सरकारले सम्बोधन गरेन भने हजुरहरूको भावी कार्यक्रमको योजना के रहेको छ? अहिले हामी 11 बजेदेखि 4 बजेसम्म यो अनिश्चितकालीन हो। जति बेलासम्म हाम्रो माग पुरा हुँदैन, यो सम्झौता गरेर मात्र हुँदैन, कार्यान्वयनमा ल्याउनु पर्यो। त्यसले गर्दा जति बेलासम्म कार्यान्वयन हुँदैन हामी यहाँ बस्ने काम गर्छौँ, हाम्रो आन्दोलन जारी रहन्छ, हामी यहीँ बस्छौँ, आन्दोलनमै बस्छौँ, हामी फर्किनेवाला छैन। हजुर, 2076 साल पुष 18 गते नेपाल सरकारसँग भएको सम्झौता लागू गर भनेर आन्दोलनमा आइराख्नु भएको छ। वास्तवमा पुष 18 गते नेपाल सरकारसँग भएको सम्झौता चाहिँ के हो? उहाँसित हामीहरूको पुरै देशको उखु किसानहरूको अनि कति मिल्छन् त 5-10 वटा मिल्छ देशभरिमा। उनीहरू सबैको बक्यौता रकम फेरि हामीहरू मागमा आयो कि हामीहरूको पैसा समयमा दिनुहोस्, हामीहरूको तिरमा परिरहेको छु, फेरि खेतीमा लगाउने गर्नुपर्ने छ, तर दिएन। तर पौष 18 गते आउँदाखेरि नेपाल सरकारसित कि माघ 8 गतेसम्म सम्पूर्ण नेपालको खेती किसानहरूलाई 8 गतेसम्म तपाईँको खातामा गइहाल्छ भनेर सम्झौता भयो, हामीहरूलाई घर पठाइदियो तर आएन।
फेरि हामीहरूलाई जिल्लामा कतिचोटि धारणा दिए, सिडिओ कार्यालय घेराउ गरे, उहाँहरूले आश्वासन दिए कि दिन्छ लगाइहाल्छु, हाम्रो प्रयासमा छु, तर कहीँबाट केही सहयोग पाइएन। अनि बाध्य भएर फेरि हामी त्यही सम्झौता लागू गर भनेर यो नाराको साथ लिएर फेरि काठमाडौँमा उपस्थित भएको छु। नमस्कार सर। नमस्ते। हजुर लामो समयदेखि यो होइन यो जुन भुक्तानी होस् भनेर नेपाल सरकारसँग बारम्बार हजुरले वार्ता गर्नुभएको छ, त्यही पनि अहिलेसम्म यो सम्झौता लागू हुन सकेको छैन र फेरि आज तपाईँ यहाँ सङ्घर्षमा उत्रिनु भएको छ र यो एकचोटि फेरि जसले अहिलेसम्म किसान आन्दोलनको वास्तविकता के हो भनेर बुझ्न सक्नु भएको छैन, उहाँहरूलाई यो किसान आन्दोलन कसरी सुरु भयो, के कारणले गर्दा सुरु भयो भनेर स्पष्ट पारिदिनुहोस् न। म त्यहाँ हाम्रो यो आन्दोलनको शुभारम्भ सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट सुरु भयो। म जब त्यहाँ प्रतिनिधि सभामा मलाई दोस्रो पार दियो राज्यले षड्यन्त्र गरेर, अनि जब म त्यहाँ क्षेत्रमा गएँ, म त नयाँ पहिलोताली युवा थिएँ, मलाई त्यति थाहा थिएन। जब म किसानहरूको रोदन हेरेँ, किसानहरूको दुःख हेरेँ, त जब म अध्ययन गर्दै गएँ त त्यहाँ 100 करोड रुपियाँ एउटा निर्वाचन क्षेत्रको बाँकी रहेछ उद्योगीहरूले और वर्षौँदेखि सुरु गरेछ। मलाई लाग्यो कि किसानहरूको धेरै पीडा रहेछ। अनि मैले त एउटा राजनीतिक कर्मी भएको नाताले मैले किसानहरूलाई बोलाएँ। मैले भने कि तपाईहरू आफ्नो लडाइँ आफै लड्नुपर्छ, तपाईहरूको माग पैसा भने परिश्रमको कमाइ हो। उनले भन्छ कि नेताजी कसरी हुन्छ, म त मैले लुगा लगाएको हुन्छु, मैले चप्पल लगाएको हुन्छु, मेरो कुरा काठमाडौँमा कसले सुन्छ। मैले भने कि तपाईहरूको कुरा सुन्छ, तपाईहरू सङ्गठित हुनु। उहाँहरूलाई मैले 2 वर्ष अघि उखु किसान सङ्घर्ष समिति त्यहाँ गठन गरेँ र गठन गरेर त्यही गाउँबाटै आन्दोलनको शुभारम्भ गरेँ कि उहाँहरूले पहिल्यै तालिमा काठमाडौँ आउन डराउनुहुन्थ्यो, कोही टेर्दैन भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि हामी त्यही आन्दोलन गरेँ। त्यसपछि 2 वर्ष अघि हामीले जिल्ला प्रशासन कार्यालयमा अनसनमा बस्यौँ। धरना प्रदर्शन त कतिपटक दिउँ, कतिपटक मौखिक कुरा पनि धेरै पटक भयो। जब धरना हामी अनसनमा बस्यौँ अनि सिडिओले साहबले के भन्यो भने कि म सङ्घीय सरकारको प्रतिनिधि हो, मसँग भएको सम्झौता त प्राइम मिनिस्टरसँगै गरेको बराबर हो नि भनेर गर्नुहोस्, म पैसा दिलाउँछु, मेरो रेहबरमा यो सबै समन्वय हुन्छ। हामीहरूले मान्यौँ। मानेपछि त्यहाँ पैसा पाइएन, सहमति लिखितै रूपमा भयो। 20-25 लाख रुपियाँ दियो, त्यसपछि दिँदै दिएन। त्यसपछि धेरै पटक हामी पुनः घचघचायौँ, धेरै पटक हामीले चाहिँ उद्योगी कहाँ किसानलाई लिएर पनि गयौँ, राज्यका अङ्गहरूलाई पनि भन्यौँ, तर सुनवाई भएन। त्यसपछि हामीले फेरि काठमाडौँमा गत वर्ष आयौँ पुष महिनामा। पौष महिनामा जब यहाँ आन्दोलन गर्न आयौँ भने हामी यस्तै चाहिँ आफ्नो माग लिएर ब्यानर लिएर यहाँ उभियौँ र समृद्ध समाज काठमाडौँको हो, काठमाडौँको समाजप्रति आशान्वित भएर आएका थियौँ। सञ्चार जगतबाट आशान्वित भएर हामी आयौँ र किसानहरूलाई यही विश्वास थियो कि त्यहाँका सञ्चार जगत, सञ्चारकर्मी र नागरिक समाज जुन काठमाडौँको सम्पन्न समृद्ध शक्तिशाली छन्, उहाँहरूको आवाज हाम्रो सुन्नुहुन्छ। राज्यले सुनेको भए त सिडिओ कार्यालयमा भएको सम्झौताका बखत नै पैसा दिन्थे भनेर यहाँ उहाँहरूलाई लिएर आए र सबैलाई प्रत्यक्ष के छ समस्या सबलाई सुनाउनुहोस्, किसान के हो भनेर। कस्तो छ भने किसानको त्यो उख भनेको त्यो क्यास क्रप नगदे बाली हो र त्यसमा पनि एउटा विशेषता के छ, उखुमा त्यो एकमुष्ट पैसा आउँछ। त्यो एकमुष्ट पैसा आउने भएकोले किसानहरूले के गर्छन्, ट्युसन पढाउने शिक्षकलाई, किराना पसललाई, विद्यालयमा, त्यसपछि हस्पिटल जुन गाउँमा हुन्छ प्राथमिक उपचार केन्द्रहरू, औषधि पसलमा सबै ठाउँबाट उधारो खान्छ वर्षभरि कि अहिले उधारोमा दिनुहोस्। जब मेरो ऊँको पैसा आउँछ अनि पाउनुहुन्छ, उहाँहरूले पनि उधारो दिनुहुन्छ, किन सबलाई थाहा हुन्छ गाउँघरको कुरो हो कि यसको यति पैसा आउनेवाला छ, यति पैसा आउनेवाला छ। अब उसलाई समयमा पैसा आएन, उसले समयमा पैसा पाएन भने उसले के गर्छ, ब्याजमा लिएर चाहिँ तिरोतारण गर्छ। ब्याजमा लिएर तिरोतारण गर्दाखेरि उसले ऊँखुबाट हुने प्रफिट चाहिँ ब्याजमै सकिहाल्छ अनि ऊ घाटामा जान्छ। जब घाटामा जान्छ भने उसले फेरि के गर्छन् भने आफ्नो चाहिँ जग्गा चाहिँ बिक्री गरेर तिरोतारण गर्छन्। वृत्तिष्णा आउँछ, धेरै जनता धेरै पारिपट्टि पन्जाब जान्छ अनि किसान विस्थापित हुन्छ। यस प्रकारको किसानको पीडा हो। मार्मिकहरूको कि मलखाद पाउँदैन। एउटा मार्मिक प्रसङ्ग उल्लेख गर्न चाहन्छु, धेरै प्रसङ्गमध्ये एउटा किसानले 1 बोरा मलखाद पाउँदैन आफ्नो ठाउँमा नेपालमा। उसले एउटा किसानले साइकलमा टन्टलापुर घाममा भारत जान्छ, भारत गएर बोर्डरमा चाहिँ मल किन्छ।
उताबाट मलमा पैसा पनि तिर्छ आफ्नो, उताको प्रहरीको पनि गाली खान्छ, यता नेपाल पस्यो भने नेपाल प्रहरीको पनि गाली खान्छ र एक दिनको श्रम उसको खेर जान्छ त्यो खाद ढुवानी गर्नमा, साइकलमा ल्याउनलाई पसिना पनि बगेको हुन्छ। पैसा तिरेर पनि त्यो किसानको सम्मान हुँदैन। जब ऊ पैसा तिरेर मल खाद ल्याउँछ भने किन गाली खानु पर्यो कुनै प्रहरीको? त्यो राज्यले त्यो सोच्ने विषय हो कि होइन? त त्यो पैसा पनि तिर्ने, दुवैपट्टिको प्रहरीको गाली पनि खाने, दिनभरि 500 रुपियाँ जो कमाउन सक्थ्यो त्यो पनि खेर जाने, अनि उसको जति माउले किनेको हुन्छ त्यसमा 500 रुपियाँ थप हुन जान्छ, पसिना त गयो। त्यसकारण मैले के अनुरोध गर्छु भने त्यही किसानको परिश्रमबाट हाम्रो, त्यसै भएर यहाँ काठमाडौँमा बसेर रहर मुङको दाल खाँदैछौँ, बासमतीको चावल खाँदैछौँ, त्यो किसानको परिश्रम हो र त्यो किसानले परिश्रम गरे वापतको रकम दिलाउनमा सम्पूर्ण समाजले इकट्ठा भएर एकीकृत भएर सहयोग गर्नुपर्छ, दिलाउन लाउनुपर्छ। यस्ता धेरै, एउटा त युनिक समस्या भने यस्ता थुप्रै समस्या छ। धेरैजनाको त म साक्षी बसेको छु, स्कुलले मानेन पढाउन, अब वर्षौँ बितिसक्यो पैसा पाएन। त्यसपछि के भने उखु कृषकले, अनि कृषकहरूको मजिमा बस्छ, उहाँको पैसा आउँछ नि पछि देला भनेर अब कति ठाउँमा उनीहरू पनि विद्यालयले आश मारिसकेपछि पछि चाहिँ निकालिदिन्छ। यस्ता अनेकन समस्याहरू छन्। त्यसकारणले जबसम्म हाम्रो के भनाइ छ भने समृद्ध नेपाल हुनलाई समृद्ध कृषक हुनुपर्दछ। कृषक समृद्ध भएपछि हाम्रो चाहिँ त मधेसमा खाद्यान्नलाई को माध्यमबाट सम्पन्न हुन्छ, पहाडमा चाहिँ फलफुल खेतीबाट पहाडका फलफुलहरू मधेसमा आओस् र मधेसका खाद्यान्न पहाडमा जाओस्, दुवैतिर आर्थिक टर्नओभर हुन्छ, पैसाको फ्लो बढेपछि समृद्धि आउँछ। यो माध्यम अपनाउन हामी कृषक साथीहरू सरकारलाई अनुरोध गर्दछु। यो पानी जहाज चलाएर यो होइन स्विट्जरल्यान्ड बनाउनको लागि मूल आधार कृषि हो। त्यसकारण कृषि किसानको समस्याहरू बुझौँ। फेरि किसानको परिभाषा थरीथरीको छ, राज्यले बुझ्दैनन्, ध्यान दिँदैन। अहिले जुनसँग कृषकहरूको धेरै सहरीकृत भइसक्यो, सहरमा बस्ने कृषकहरू आफ्नो जग्गा गाउँमा बस्ने किसानलाई बटैया गर्न, मधेसमा बटैया भन्छ, हुन्डा भन्छ, दिन्छ। त त्यो कृषकले राज्यको सुविधाको उपभोग गर्न पाउँदैन, किनभने उसको हातमा लाल पूर्जा हुँदैन। यहाँ नियम नीति बन्छ, ऊ लाल पूर्जावालाको लागि बन्छ। त धेरै लामो सङ्ख्या जुन गरिब किसानहरू छन्, तिनीहरूको जो कृषक छ उसँग केही आधारै छैन किसान भन्ने। राज्यले त प्रमाणका आधारमा दिनु हो। जसरी उदाहरणको लागि कृषि लोन भन्यो, 5%मा बहुत राम्रो यो योजना हो। 5%मा कृषि लोन पाउँछ, तर उसले किसानी खेती गर्नेसँग लालै पूर्जा छैन, त्यो ब्याङ्कमा कहाँ लाल पूर्जा लिएर जान्छ। त्यसकारणले हामी पटक पटक भन्नु कि बाली धितो राखेर कृषि लोन दिनुहोस्। उनको केसमा जसको हातमा पुँजी छ उनै कृषक हुन्, कसको खेत छैन त्यो मतलब नराख्नुहोस्। जो काँटा गराए, काँटा भन्नाले लोकल तौल गराउँछ, जसले तौल गराए, जो कृषकले ऊख बुझाए, मिलले जसलाई पुँजी दियो त्यो नै मालिक, त्यो नै कृषक, त्यसलाई केन्द्रित राखेर चाहिँ कार्यक्रम ल्याउनु पर्दछ। हजुर, अब जसरी तपाईँले भन्नुभयो, पहिला पनि नेपाल सरकारले हजुरलाई आश्वासन देखाइसकेको थियो, तर यो सम्झौता लागू गरेन, कार्यान्वयन गरेन। यसको लागि सामाजिक अभियन्ताहरूको साथ समर्थन चाहिन्छ र विशेष गरी काठमाडौँका जनताहरूको साथ समर्थन चाहिन्छ। अहिले काठमाडौँका जनताहरूबाट र सामाजिक अभियन्ताहरूबाट के कस्तो समर्थन प्राप्त गर्नुभएको छ? उहाँहरूले धेरैजनाले यहाँ आउनुभएको छ, उहाँहरूको सङ्घ संस्थाका प्रतिनिधित्व गरेर फोनमा धेरै सङ्घ संस्थाका साथीहरूले भन्नुभएको छ कि हामी तपाईँहरू सँगै छौँ, हामी पनि कृषकका छोराछोरी हुन्, तपाईँहरूलाई जे हुन्छ हामी त्यहाँ आएर तन मन सबै प्रकारको सहयोग गर्छौँ। तपाईँहरूलाई केही चिन्ता लिनु पर्दैन, हामी तपाईँको सँगमा छौँ। सबैले बहुत आशीर्वाद दिएको छ र गत वर्ष पनि काठमाडौँको समाजको सम्पूर्ण पेसाकर्मी साथीको आशीर्वादबाट नै किसानहरूले सरकारलाई सम्झौता गर्न र केही पैसा दिलाउन बाध्य पारेको थियो, नत्र त्यो पनि सुतेको थियो। तर मलाई विश्वास छ यसपालि अहिले यो आजदेखि जुन आन्दोलन जारी छ यसमा पनि पेसाकर्मी, काठमाडौँका समाज, सञ्चारकर्मी सबैको सहयोग पाउने नै छु र अहिले पाइ पनि रहेको छु। हजुर, अब यो प्रदर्शनहरूले पनि नेपाल सरकारले यदि हजुरहरूको यो माग सम्बोधन गरेन भने अबको कार्यक्रम हजुरको के हुनेछ? अहिले हामी यसरी नै यहीँबाट ध्यान आकृष्ट गराउँदैछौँ। यदि सरकारको ध्यान आकृष्ट भएन, सरकारले मानेनन् भने हामी इमिडिएटली यही सडकबाट निर्णय गरेर जसरी भए पनि सरकारसँग पैसा लिने भने वातावरण यहीँबाट बनाउँछौँ
अब जहाँ किसान पुरै तातिन्छ देशभरिको, सरकारको हालत के होला? सरकार किसानकै बलमा बनेको सरकार हो, त्यसमा पनि कम्युनिस्ट पार्टी भनेको त मजदुर किसानको हितैषी हो, उसैको प्रतिनिधित्व हो र सम्पूर्ण किसान जाग्यो भने यो सरकारलाई के हालत हुन्छ सरकारले बुझुन्। बुझेनन् भने हैन त्यो सरकारको किसानकोले सरापेको पाप त सरकारलाई लाग्छ 100% लाग्छ। किसानलाई रुवायो, उसको आँखु बग्यो, किसानले चाहिँ गाली गर्यो, सराप्यो भने जोसुकै भए पनि, जति शक्तिशाली भए पनि उसलाई पाप लाग्छ 100% लाग्छ। देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? हामी दिदीभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु कि हामी नेपालीको समृद्ध हुने मुख्य आधार कृषि हो। यसलाई बुझ्नुहोस्, सम्झ्नुहोस् र कृषकलाई समृद्ध बनाउने बाटोमा हामी सबै एकबद्ध भएर कृषकलाई सहयोग गरौँ, किसानलाई सहयोग गरौँ। अहिले एउटा यो पाठ हो कृषकको, समग्र कृषि तन्त्रमध्ये उखु खेती एउटा पाठ हो। यदि उखु खेतीमै सरकारले हामीलाई ठगिहाल्यो भने बाँकीमा त हामी यसैकै ठगिन्छौँ। त्यस कारणले अहिले यो भुक्तानीको जुन लडाइँ हो र मल बिउ बिजनको स्थानीय स्तरमा व्यवस्थापनको जो लडाइँ हो, यस लडाइँमा जे जहाँबाट हुनुहुन्छ, सोसल मिडियाबाट, देश विदेशमा रहेको अरू कुनै सञ्चारको माध्यममा सम्पूर्ण समाजलाई जागृत पारौँ, सम्पूर्ण समाजलाई आह्वान गरेर यो कृषक समृद्धिको जुन लडाइँ हो, यस लडाइँमा सहयोग समर्थनको लागि हार्दिक अनुरोध गर्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद यहाँको सम्पूर्ण युनिटलाई। हजुर नमस्कार सर। नमस्कार, जय देश। तपाईँको शुभ नाम? मेरो शुभ नाम सोम शर्मा। म चाहिँ तत्कालीन हाल चाहिँ देशभक्त युवा नेपालको केन्द्रीय अध्यक्षमा कार्यरत छु। हजुर, देशभक्त युवा नेपालले लामो समयदेखि उखु किसान दाजुभाइ तथा दिदीबहिनीहरूको माग सम्बोधन गर्नको लागि दिनरात खटिएको हामी सबैले देखेका छौँ र 1 वर्ष हुँदाहुँदै पनि नेपाल सरकारसँग वार्ता भएर जुन यो सम्झौता उहिले लागू र कार्यान्वयन भइसक्नुपर्ने हो, अहिलेसम्म पनि कार्यान्वयन हुन सकेको छैन। र अहिले तपाईँहरूले कुन हिसाबले यो उखु किसान आन्दोलनलाई समर्थन र साथ जनाउँदै हुनुहुन्छ? धन्यवाद। सबैभन्दा पहिला त एउटा यो विडम्बनाको कुरा हो, 1 वर्ष अगाडि एउटा देश चाहिँ कृषि प्रधान देश भइकन पनि कृषकलाई यसरी अपहरित गर्नु भनेको सरकारको निकम्मा सरकार भन्छु मैले। सरकारको निकै कमजोरी प्रस्फुटन भइरहेको छ। 1 वर्ष अगाडि पनि हामीले देशभक्त नेपालका सम्पूर्ण साथीहरू मिलेर यही माइतीघरमा आएर उहाँहरू समर्थन गरेका थियौँ र त्यसपछि कृषकहरू मिलेर सहमति गरेर जानुभएको थियो। ल, उहाँको पैसा आउने भयो भनेर ढुक्क भएर बसेका थियौँ हामी। र आज 1 वर्ष पुगेपछि हामीलाई थाहा पनि थिएन। हामीले त सोचिरहेको थियो पैसा पाउनु भएको होला भन्ने सोचिरहेको थियौँ, तर पैसा नपाएको अवस्थामा फेरि आउनुभएको छ। अझ यहाँ आउँदै गर्दा हाम्रो मनमा चसक्क बिज्यो, एउटा कृषकलाई पैसा नदिनु भनेको हामी सबैजनाको पेटमा लात हान्नु हो। तपाईँ हामी सबैजना व्यक्तिहरू खाली बस्नु, भोको बस्नु भनेको कृषकको अधिकारको लागि हामी लड्नुपर्छ, नत्र भने हामी भोको बस्नुपर्ने अवस्था आउन सक्छ भनेर देशभक्त नेपालले आएर यहाँ लाइभमा राखेर हामी सम्पूर्ण यहाँ धेरै जस्तो मान्छेहरू सर्लाहीबाट आउनु भएको छ। सर्लाहीका जनप्रतिनिधिले हामीलाई लाइभमा ल्याएर उहाँसँग क्वेसन गऱ्यौँ, सोध्यौँ हामीले यहाँका कृषकको लागि समाधानको निमित्त तपाईँले के कस्ता पहल गर्नुभयो भनेर कृषि मन्त्रालयसँग सोध्यौँ। उहाँहरूको सोधाइ, उहाँहरूको जवाफ त्यति चित्तबुद्ध त थिएन, तर कमसेकम पनि हामीले उहाँहरूको प्रतिनिधित्व गरेर के न के प्रश्नहरू गऱ्यौँ भन्ने हामी लागेको छौँ। र उहाँहरू जबसम्म पैसा पाउनु न तबसम्म यहाँ सडकमै बस्छु भन्नुभएको छ। हामी पनि जबसम्म कृषकले पैसा पाउनुहुन्न तबसम्म यही सडकबाट हामीले उहाँलाई साथ दिन्छौँ, सहयोग गर्छौँ। आर्थिक, नैतिक, भौतिक, सामाजिक हरेक किसिमले सहयोग गर्नको लागि तत्पर भएर देशभक्त नेपाल अगाडि आएको छ। हजुर, पहिला पनि हाम्रो उखु किसानहरूले यही हिसाबले काठमाडौँ माइतीघर मण्डलामै प्रदर्शन गर्नुभएको थियो। यसले सरकारलाई खासै असर परेको देखिँदैन। यसको लागि काठमाडौँको जनताको समर्थनको आवश्यकता छ। सबै सामाजिक अभियन्ताहरू एकीकृत भएर यो मुद्दामा आउन आवश्यक छ र यसको लागि देशभक्त युवा नेपालको अबको आन्दोलनको लागि यदि सरकारले माग सम्बोधन गरेन भने कस्तो तयारी रहेको छ? देशभक्त नेपाल भनेको सम्पूर्ण समस्यामा परेका व्यक्तिहरूको एउटा अभिभावक जस्तै हो। कृषकहरू भनेका, अझ मैले अघि नै भनिसकेँ, कृषक भनेका हाम्रो भगवान् हुन्। जब कृषक हुँदैनन् तब कोही पनि व्यक्ति मजाले खाएर टन्न पिएर बस्न सक्दैनन्। त्यस अवस्थामा हाम्रो प्रमुख दायित्व नै हुन्छ, यदि यो माग पनि सरकारले सुनेन भने हामी उहाँहरूसँगै हामी अनसनमा बस्नु पनि रेडी छौँ र परेको अवस्थामा हामी
तोडफोड त्यस्तो हामी त्यस्तो त अनैतिक कामहरू त गर्दैनौँ, तर विचार र बहसबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। सरकारले झझक्याउनुको निमित्त हामी सिंहदरबारमा गएर हुन्छ, हामी सम्बन्धित निकाय कर्मचारीलाई गएर हुन्छ, कृषि मन्त्रालय, उद्योग मन्त्रालय, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका नगरका मेयरहरू, त्यहाँका प्रतिनिधि सभाका सभासदहरू, प्रदेश सभाका सभासदहरूलाई हामीले मजाले टार्गेट गरी क्वेसन गर्नेछौँ। पटक क्वेसन गर्दै गर्दा आजित भएर उहाँ सम्भवतः हुन सक्ला चाँडोभन्दा चाँडो सुनवाई होस्। सुनवाई अझै पनि सुनवाई भएन भने हामी सङ्घर्षपूर्ण वातावरणमा उहाँहरूसँगै रहेर, हामी एक्लै होइन, यी किसान दाजुभाइहरूसँगै रहेर हामी के कस्ता रणनीतिहरू अपनाउने उहाँहरूसँगै अगाडि बढ्नेछौँ। हामी परेको अवस्थामा अन्तिम अवस्थामा हामीले साँच्चीकै एउटा ठुलो ज्वालामुखी पनि ल्याउन सक्नेछौँ, जुन चाहिँ ज्वालामुखीले उहाँहरूको समस्या समाधानको निमित्त एउटा निर्णायक भूमिका खेलोस्। देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सम्पूर्ण साथीहरू जति पनि देश तथा विदेशमा हुनुभएको छ, हामी एउटा सामाजिक प्राणी हौँ। सामाजिक प्राणी भनेको समाजमा रहेका जति पनि समस्यासँग जुधिरहेका व्यक्तिहरू, प्राणीहरू हुन्छन्, ती प्राणीहरूको सहयोग गर्नु, उनीहरूलाई आत्मसात गर्नु भनेको हाम्रो धर्म हो र हाम्रो नैतिकता हो, हाम्रो जिम्मेवारी हो। यस्तै गरिकन समाजमा तपाईँको वरिपरि कुनै पनि समस्याहरू, आज कृषकलाई पर्यो, भोलि उद्यमीलाई पर्ला, पर्सि एउटा कर्मचारीलाई पर्ला, पर्सि कुनै एउटा सरकारी कर्मचारीलाई पर्ला, पर्सि एउटा कुनै युवालाई पर्ला, नागरिकलाई पर्ला, बच्चालाई पर्ला, वृद्धलाई पर्ला, ती सम्पूर्ण समस्याहरूको निमित्त हामी सबैजना एकजुट हुनैपर्छ। हाम्रो सरकारको मुख ताकेर बस्ने हो भने यो समाज, यो देश विकास हुने सम्भावना त कतै पनि छँदै छैन। जबसम्म जनता तातिँदैनौँ, जबसम्म जनता साँच्चीकै जनता रहँदैनौँ, तबसम्म हाम्रो देश डुब्छ नै डुब्छ। त्यसकारणले गर्दा सबैजना व्यक्तिहरूलाई राजनीतिक चेतनाभन्दा पनि पार्टीको झन्डामुनि भन्दा पनि नेपालको झन्डामुनि रहेर सबैजना एकीकृत भएर गोलबद्ध भएर लागौँ। तबसम्म त्यसपछि हाम्रो देशमा यस्ता समस्याहरू कमै आउनेछन्। आए तापनि त्यो समस्याको समाधानको निमित्त हामी एक ढिक्का भएर लाग्छौँ, जसले गर्दा एकदमै चाँडो सकारात्मक रिजल्ट आउनेछ भन्ने मेरो विश्वास छ। र यही सन्देश दिन चाहन्छु कि हामी सबैजना सामाजिक प्राणी हौँ। सबैभन्दा पहिला हामी नेपाली नागरिक हौँ। हामीसँग सबैभन्दा पहिला नेपाली नागरिकता आएको छ, त्यसपछि मात्र पार्टीको सदस्यता लिएका छौँ हामीले। त्यसकारणले गर्दा त्यो नेपाली नागरिकताको कसम खाएर हामीले नेपालको लागि र समाजको लागि लड्नुपर्छ। त्यो लड्नको लागि हामीले आत्मसात गर्नुपर्छ, मुटु दर बनाउनुपर्छ र ऐक्यबद्धता जनाउनुपर्छ। यही भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। मेरो 2-4 शब्द राख्ने मौका दिनुभयो। तपाईँको मिडिया, तपाईँको चर्चित मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जनतालाई यही भन्न चाहन्छु कि किसान आन्दोलनको निमित्त तपाईँहरू आफ्नो ठाउँबाट जसरी सक्नुहुन्छ त्यसरी समर्थन गर्नुहोला, साथ दिनुहोला। सक्नुहुन्छ भने भौतिक रूपमा, सक्नुहुन्न भने खबरदार रूपमा पनि साथ दिनुहोला, जसले गर्दा उहाँको चिरिएको पेटको, उहाँको खोसिएको घाँसलाई कमसेकम भए पनि त्यो घाँस र त्यो चिरिएको पेटमा उहाँ केही न केही भए पनि धर्म मिलोस्, म यति भन्न चाहन्छु। धन्यवाद। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ, आफू भोको पेट बसी हाम्रो पेट भर्ने किसान दाजुभाइ तथा दिदीबहिनीहरू आज दुःख पीडा मर्कामा हुनुहुन्छ। यस्तो बेलामा पनि आज हामीले उहाँहरूको साथ दिन सकेनौँ भने हामीहरूमाथि धिक्कार हुनेछ। त्यसै कारणले गर्दा काठमाडौँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी के भन्न चाहन्छौँ भने यो आन्दोलनमा सरिक भइदिनुहोस्, यो आन्दोलनमा सहभागी भएर हामी किसान दाजुभाइ दिदीबहिनीहरूको साथ छौँ भनेर तपाईँहरूले सहभागिता जनाइदिनुहोस्, ऐक्यबद्धता जनाइदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। साथसाथै यो देशमा आमूल परिवर्तन ल्याउँछु भन्ने सामाजिक अभियन्ताहरू, राजनीतिक अभियन्ताहरू सबैजना यो दुःखको घडीमा सबैजना नेपाल सरकारले दबाब दिनको लागि, यो जुन सम्झौता रहेको छ यो सम्झौता तत्काल कार्यान्वयन होस् भनेर दबाब दिनको लागि सबै सामाजिक अभियन्ताहरू एकीकृत भएर यस आन्दोलनमा आउनुहुन्छ भन्ने आश गर्दै हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, जय युवा, जय किसान।